दर्शकवृन्द नमस्कार। कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बारिया। दर्शकवृन्द, बारिश जन्मेदेखि नमरुन्जेलसम्म दौडिरहन्छ। त्यो दौडाइ केवल सामान्य घाँस बाँस कपासका लागि मात्रै हो त? जीवन सत्य हो। हिजो जस्तो थियो आज त्यस्तै छैन र आज जस्तो छ भोलि यस्तै पनि नरहला, यो पनि सत्य हो। जीवन जिउन्जेल मानिसले अनगिन्ती चाहनाहरू बोकेर खुसी र सुख खोज्दै हिँड्छ र त्यही कारण ऊ तनावमा पर्छ। आखिर मानिसले खोजेको खुसी वा सुख के हो? संसार हेर्दा लाग्छ कहिलेकाहीँ धनी मानिसहरू असाध्यै सुखी र खुसी छन् कि फेरि त्यही भिडमा शक्तिशाली मानिसहरू देखिन्छन् र भेटिन्छन्। लाग्छ होइन, संसारमा त सबैभन्दा खुसी र सुखी त यिनीहरू पो छन् त। के तपाईँ हामीले सोचे जस्तै धनीको घरमा मात्र धेरै खुसी र सुखी होला त, वा त्यो शक्तिशाली मानिससँग वा त्यो गरिबको झुपडीमा? आज हामी तपाईँ हाम्रो जिन्दगीमा प्रत्यक्ष जोडिएका समसामयिकता, जीवन जगत, अध्यात्म र विज्ञानको विषयमा कुराकानी गर्नेछौँ। भौतिक जगतमा पेसाले आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, तर सार्वजनिक पहिचानको कुरा गर्ने हो भने उहाँ एउटा साधक र तपस्वी हुनुहुन्छ। आज हामी स्वामी आनन्द अरुणसँग साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले तपाईँलाई सन्चै छ भनेर म सोध्दिनँ, किनकि सन्चै हुनुहुन्छ, त्यही भएर त्यति टाढाबाट यहाँसम्म आइपुग्नु भएको छ। के खुसी र सुखी हुनुहुन्छ? रिलेटिभली अरू व्यक्तिहरूभन्दा बढी सुखी छु। तपाईँलाई खुसी र सुख भनेको केवल आफूले मात्र प्राप्त गर्ने हो र आफ्नै कारणले मात्र मानिस खुसी र सुखी हुन्छ जस्तो लाग्छ? हेर्नुहोस्, मेरो एकदम स्पष्ट भन्छु म, जबसम्म व्यक्ति आध्यात्मिक हुँदैन, धर्म गर्दैन, तबसम्म सुविधाजनक हुन सक्छ, सुखी हुनै सक्दैन। बुद्धको पहिलो आर्य, आज बुद्ध जयन्तीको दिन कस्तो राम्रो दिन परेको छ। बुद्धको पहिलो आर्य सत्य के हो भने जीवन दुःख हो। बुद्धको मात्र होइन, नानकले पनि भन्नुभयो, नानक दुखिया सब संसार। कबीरले पनि भन्नुभयो यही, होइन? जो राजा दुखी, प्रजा दुखी, सबै दुखी छन्। यो संसारमा सुखी भनेको वही व्यक्ति हो जो अन्तर्यात्रा गर्छ, साधना गर्छ, धर्मको अध्यात्मको अभ्यास गर्छ। त्यो बाहेक मैले सुखी मान्छे देखाएको छैन मैले, होइन? पदमा पुगेका दुखी मान्छे छन्, धनी दुखी मान्छे छन्, होइन? एकदम शक्तिशाली दुखी मान्छे छन् र गरिब दुखी मान्छे छन्। सारा संसार नानक दुखिया यो संसार। मैले त सारा संसारलाई दुखिया नै देखिरहेको छु। स्वामीजी, हुन त दुःख र सुख मानिसका जीवनका पाटाहरू हुन्। सुखपछि दुःख पनि आउँछ, दुःखपछि सुख पनि आउँछ। मानिसले, मलाई लाग्छ यदि मैले यो भने म गलत त नहुन पनि सकुला, दुःखलाई चाहिँ धेरै समय बिताए जस्तो महसुस हुने, सुख चाहिँ क्षणिक मात्र हुने हो कि त्यो पनि हुनसक्छ त? हेर्नुहोस्, यो दुइटै भने मैले मेरो विषयमा हेर्नु भने जुन तपाईँले सुख दुःख भनिराख्नु भएको छ नि, यो दुइटै उत्तेजना हो, एक्साइटमेन्ट हो। एउटा सपोज हामीले केही पाएँ, ल बाटोमा हिँड्दा मैले एउटा मनी ब्याग पाएँ, त्यसमा चाहिँ धेरै पैसा छ, एकछिन उत्तेजना हुन्छ, होइन? त्यो के हो? प्लेजरेबल उत्तेजना हो। त्यो उत्तेजनाले सुख दियो, राम्रो लाग्यो। मेरो पैसा हरायो भने के हुन्छ? त्यो पनि उत्तेजनै हुन्छ। दुःख भनेको के हो? दुःख र सुख जुन तपाईँ भन्नुहुन्छ त्यो दुइटै उत्तेजना हो, एक्साइटमेन्ट हो। एउटा चाहिँ सुखद हो, एउटा चाहिँ दुःखद हो, तर दुइटै क्षणभङ्गुर छ, दुइटै बितेर जान्छ, होइन? दुइटैको कुनै र दुइटैसँग अपोजिट जुट्या हुन्छ। हरेक दुःखपछि केही न केही सुख आउँछ, हरेक सुखपछि केही न केही दुःख आउँछ। त्यस कारणले यो जुन सुख दुःख हो, यसलाई हामीले आध्यात्मिक व्यक्तिहरूले धेरै महत्त्व दिँदैनौँ। यो संसारै यस्तै छ, एकछिनको सुख छ। मायाको संसार यसैले भनिन्छ नि। तपाईँले जहाँ जहाँ सुख खोज्नु हो, तपाईँ अनुभव गरेर हेर्नुहोस्, त्यहीँबाट हामीलाई दुःख आउँछ। आज न भोलि, आज नआए भोलि आउँछ। स्वामी, अब हजुर त एउटा भौतिक जीवन पनि जिइसकेको मानिस र एउटा साधक तपस्वी पनि हुनुहुन्छ। यी दुइटै भौतिक जीवन र एउटा आध्यात्मिक जीवनलाई हेर्ने हो भने मानिस सुखी के आध्यात्मिक जीवनमा मात्रै हुन्छ त? अन्तर्यात्रा नगरिकन मान्छे सुखी हुन सक्दैन। मेरो त एब्जर्भेसन यही हो। हेर्नुहोस्, यसको म बताउँछु। हामीसँग 3 तल छ। एउटा शरीरको तल छ। शरीरको तलमा हामी सुखी हुन चाहन्छौँ, मिठो खाएर, राम्रो लुगा लगाएर। एउटा मनको तल छ। मनको तलमा चाहिँ एचिभमेन्टहरू गरेर, नाम कमाएर सुखी हुन चाहन्छौँ। एउटा आत्माको तल छ। 3 तल छ हाम्रो, होइन? शरीरको तलमा तपाईँ जति सुकै गर्नुहोस्, जति शरीरको सुरक्षा गर्नुहोस्, रोग लाग्छ शरीरमा।
यस्तो कोही व्यक्ति छैन। यो शरीर जुन हो त्यो व्याधिको मन्दिर हो। एक उमेर गएपछि अनेक रोग लाग्छ होइन, र युवा अवस्थादेखि रोग लाग्छ। रोग लागेपछि दुःख हुन्छ, जाडोमा लुगा छैन भने दुःख हुन्छ, गर्मीमा फ्यान छैन भने दुःख हुन्छ, यो शरीरलाई भोक लाग्यो भने दुःख हुन्छ, अलिकति बढी खाइलिनु भयो भने दुःख हुन्छ। त्यो शरीरको तलमा यो दुःख चलि नै रहन्छ। त्यस्तै मनको तलमा जुन हो, यो मनलाई कहिले पनि सुख हुँदैन। मन यस्तो छ हामीलाई यो पाएदेखि सुख हुन्थ्यो जस्तो लाग्छ, त्यहाँ पाउनुहोस्, त्यसपछि अर्को अगाडिको चिज हेर्न चाहन्छ होइन, फेरि आकांक्षा बढ्दै जान्छ। सुख ट्रान्सफर हुन्छ अगाडि, त्यहाँ पुग्नुहोस् त्यहाँभन्दा अगाडि जान्छ। त्यस कारण शरीर र मनको तलमा कोही अस्थायी सुख शान्ति पाउनै सक्दैन। हामी आध्यात्मिक व्यक्तिहरू यही भन्छौँ, जबसम्म आत्माको तलमा जानुहुन्न तबसम्म यो सारा सुख दुःख जुन छन् नि सब क्षणभङ्गुर छन्, अस्थायी छन्, नष्टभर छन्। त्यसो हो भने त मैले यहाँ जोड्न चाहेँ, मानिसले महत्त्वाकांक्षा राखेन भने पनि त मानिसको प्रगति हुन सक्दैन भनिन्छन्। जस्तै एउटा पछि अर्को, अर्को पछि अर्को जोडिँदै जान्छ र त मानिसको जिन्दगी चल्छ पनि भनिन्छ नि। होइन, महत्त्वाकांक्षा नराख्नु भने होइन, मैले महत्त्वाकांक्षा राख्नै पर्छ, तर यो बुझेर राख्नुहोस् कि मेरो महत्त्वाकांक्षा पुरा भएपछि पनि मेरो मन अर्को महत्त्वाकांक्षामा जम्प गरिहाल्छ। त मैले एउटा सानो घर बनाउने महत्त्वाकांक्षा राख्नु हो भने हेर्नुहोस्, जबसम्म घर बन्दिनँ त्यसको कति चिन्ता हुन्छ। एउटा सामान्य नेपालीलाई घर बनाउनलाई 10-5 वर्ष कमाउनु पर्छ अनि घर बन्छ। घर बन्न साथ तपाईँको 6 महिना वर्ष दिनभित्र त्यो घर सानो देख्न थाल्छ। ओहो, म त आर्किटेक्ट हुँ नि, मैले त घर बनाएको छु लाखौँ। मान्छेहरूको जस्तो सुकै घर बनाइदिएपछि मैले पछि के सुन्छु भने एउटा कोठा पुगेन। कसैले आजसम्म भनेको छैन कि मेरो घरमा एउटा कोठा अरू बनाउनु पर्ने, चाहे 10 कोठाको घर बनाउनुहोस् चाहे 2 कोठाको घर बनाउनुहोस्, पुग्दैन। यो मनलाई पुग्ने बानी नै छैन। जे गरे पनि मनले अर्को कुरा खोज्छ। त्यस कारणले मनको तलमा सुख र सन्तोष सम्भव छैन। तर मैले महत्त्वाकांक्षा नराख्नु भने होइन, महत्त्वाकांक्षा राखौँ, यो सम्झेर राखौँ कि यो महत्त्वाकांक्षा पुरा भएपछि पनि मेरो मनले योभन्दा ठुलो महत्त्वाकांक्षा खोज्छ, यसबाट सुख हुँदैन। यो चाहिँ मानेर पहिले जानेर गयो भने दुःख हुँदैन, पहिलेदेखि हामी जानेर गयो भने। त्यसो हो भने मलाई तपाईँको यो कुराहरू सुनिरहँदाखेरि एउटा मनमा कौतूहलता के जाग्यो भने भौतिक जीवन जिरहेका मानिसले के कुरा छुटाउलान् आध्यात्मिक जीवन बिताइरहेका मानिसहरूले पाएका छन्? होइन, संसार त हेर्नुहोस् एक प्रकारको मायामा बाँचिराखेको छ। जसलाई पनि तपाईँ भेट्नुहोस् त्यसलाई के लाग्छ भने यो काम भएपछि म सुखी होला। विद्यार्थी सबलाई के लाग्छ भने हामी पनि विद्यार्थी कालमा के सोच्थ्यो भने इन्जिनियरिङ बनेपछि जब पैसा कमाउन थाल्छु अनि यो जे पाए त्यही किन्छु, आफ्नो मनको इच्छा पुरा हुन्छ। जब इन्जिनियरिङ पेसा सुरु गरेँ अनि थाहा भयो कि ओहो यसमा त यति झन्झट रहेछ, यति समस्या रहेछ। युनिभर्सिटीमै सुखी थिएँ, पैसा कमाउनु पर्थेन, आमाबाउले दिन्थ्यो, स्कलरसिप आउँथ्यो, मजासँग खान्थेँ। अनि त्यो जति अगाडि बढ्दै गयो त्यति के लाग्छ भने ए सुख त आश्वासनमा, इट वाज ए प्रमिस, द प्रमिस विच नेभर फुलफिल। होइन, यो मनले प्रमिस गर्छ कि भविष्यमा यहाँ पुगेर म सुखी हुन्छु, तर यो प्रमिस कहिले पनि फुलफिल हुँदैन। प्रमिस फेरि अगाडिको लागि चल्छ। अब यो एउटा ठुलो गाडी किन्यो भने सुखी होला, ठुलो घर बनाए पनि सुखी होला, अमेरिका गए पनि सुखी होला। हाम्रा धेरै इन्जिनियरहरू मेरो पार्टनरहरू विदेश गए पैसा कमाउनलाई, अब त्यहाँ गए पनि सुखी होला, अस्ट्रेलिया गए पनि सुखी होला। त्यहाँ उनीहरूलाई भेट्छु म गएर, उनीहरू भन्छ ओहो नेपालमै बरु ठिक हो त, यहाँ त धेरै टेन्सन छ। सुख कहीँ छैन। सुखको प्रमिस छ, आश्वासन छ, यो संसारमा सुख छैन। बुद्धको पहिलो आर्यवचन यही हो, जीवन दुःख हो। आखिर अन्त्यको दिनमा एक दिन एक सरो लुगासहित चितामा पुग्छ, केही अङ्गला केही मुठा दाउरासहित, त्यति मात्र नै हो जिन्दगी। त्यो जाने बेला हामीलाई जति पैसा कमाउनुहोस्, जति मान कमाउनुहोस्, जाने बेला काम लाग्ने 2 भाडी दाउरा र 2 मिटर सेतो लुगा, त्यो चाहिँ चाहिन्छ। बाँकी सबै छोडेर जानुपर्छ। एक पैसा पनि लिएर जान सकिँदैन, एउटा कलम पनि म बोकेर जान सक्दिनँ होइन। तर पनि मोह छ, यस्तो अट्याचमेन्ट छ मान्छेको कि यो पनि जम्मा गरौँ, यो पनि जम्मा गरौँ। यो मोह नै दुःख ल्याउँछ। जीवन ठ्याक्कै भन्नुपर्दा के मिथ हो त?
हामीले मिथ जिन्दगी जिरहेका छौँ। यसलाई व्याख्या गर्न सकिँदैन, व्याख्या नगरौँ होइन। हरेक व्यक्तिको लागि जीवनको हरेक अर्थ छ होइन। म साधक हुँ, मेरो लागि जीवन चाहिँ एउटा अवसर हो निर्वाण प्राप्त गर्ने होइन, एउटा ठुलो अवसर हो। म यसलाई एउटा ठुलो अपर्च्युनिटीको रूपमा हेर्छु, मिथको रूपमा हेर्दिनँ। इट्स ए ग्रेट प्रिभिलेज टु मी टु बी इन ह्युमन बडी, किनभने यही बडीबाट म बुद्ध बन्न सक्छु, अरू बडीबाट सम्भव छैन होइन। अब धेरै मान्छेको लागि जीवन दुःख छ। हरेक 40 सेकेन्डमा दुनियाँमा एकजना मान्छेले सुसाइड गर्छ। उसको लागि जीवन कति विषादपूर्ण। नेपालमा मात्रै प्रत्येक दिन 15 जनाले सुसाइड गर्छ होइन। उसको लागि त जीवन महादुःख हो। त्यस कारणले जीवन तपाईँ कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। लिनुभयो भने एउटा अवसर हो, लिनु भएन एउटा बडा विषादको समय हो। मान्छेको जिन्दगीका 3वटा अपरिहार्य चिज सुख, दुःख अनि सन्तुष्ट। यी सबै समान सन्तुष्ट, यी सबै समान छन् त? एउटै हुन् अर्थ? होइन, सुख दुःख त एउटै हो। त्यो त खालि जस्तो एउटा क्वाइनको 2टा पाटा हुन्छ नि, कहिले यता देखिन्छ कहिले यता देखिन्छ। त्यो सुख दुःखलाई म अलग मान्दिनँ, एउटै मान्छु। हरेक सुख दुःखमा परिणत हुन्छ। जुन सांसारिक सुख छ यस्तो कुनै सुख छैन जो दुःखमा परिणत हुँदैन, यस्तो दुःख छैन जो सुखमा। त्यसैले सुख र दुःख अलग नभन्नुहोस्। त्यो दिन र रात जस्तो, हरेक दिनपछि रात आउँछ, हरेक रातपछि दिन आउँछ। त्यस्तै सुख दुःख चलिरहन्छ होइन। सन्तोष भनेको बडो आध्यात्मिक गुण हो। सन्तोष तपाईँले भन्नुभयो नि, सन्तोष बडो आध्यात्मिक गुण हो। सन्तोष जो मलाई प्राप्त छ त्यसबाट सन्तुष्ट हुने त्यो एउटा बडो आध्यात्मिक म्याच्योरिटीको लक्षण हो होइन। त्यो पाएपछि दुःख हुँदै हुँदैन। जसलाई सन्तोष प्राप्त, एउटा हिन्दीमा उखान छ, गोधन गजधन बाजधन और रतन धन खान, जो आवे सन्तोष धन सब धन धुरी समान। जसले सन्तोष धन प्राप्त गर्यो उसको लागि संसारका सारा धन माटो सरह हुन्छ। त्यो त आध्यात्मिक गुण हो। त्यसैको लागि त हामी साधना स्वामी। त्यसो हो भने मैले फेरि एउटा कुरा जोड्न चाहेँ यसमा। भोग पछिको सन्तुष्ट, जुन भोगलाई चाहिँ मेटाउन पाए पछाडिको सन्तुष्टलाई चाहिँ सन्तुष्ट नभन्ने त? त्यसलाई क्षणभङ्गुर सन्तुष्टि त भन्नु पर्यो, तर नष्टभर भन्नुहोस्, टेम्पोररी भन्नुहोस्। किनभने फेरि भोगको इच्छा हुन्छ। जस्तो सुकै भोग गरेपछि 24 घण्टापछि फेरि भोगको इच्छा लाग्छ। किन यहाँले पनि मैले कहीँ कतै हजुरकै लेखमा पढेको थिएँ, मानिस चाहिँ ब्रेड र सेक्सका लागि दौडिन्छ। हो, अधिकांश मान्छे, सबै मान्छे होइन। ती प्राप्ति पछाडि मानिसले प्राप्त गर्ने त्यो चरम सुखलाई चाहिँ सन्तुष्टि भन्न मिल्दैन र? मिल्दैन। किनभने हरेक सेक्स पछि यो उमेर अनुभव गर्छ। 24 यङ मान्छे छ भने 24 घण्टापछि फेरि त्यसलाई सेक्सको त्यत्तिकै आकाङ्क्षा हुन्छ। भोग त्यस्तै छ। ब्रेड एन्ड सेक्स भन्छु नि, एक छाक खानुहोस्, अहिले सन्तुष्टि भयो, बेलुकासम्म फेरि भोग लाग्छ होइन। खान पाएन भने छटपटिन्छ। त्यस कारण यो जुन ब्रेड एन्ड सेक्सबाट पाउने जुन सुख हो, यसलाई सुख नभन्नुहोस्, यसलाई के भन्नुहोस्, एकछिनको लागि उत्तेजना शान्त हुन्छ, फेरि एकछिनपछि उत्तेजना लाग्छ। यसलाई कसरी सुख भन्ने? एउटा सेक्स गरेपछि सेक्सबाट मुक्त भइदियो भए पो सुख भन्ने। 24 घण्टापछि फेरि त्यसको आकाङ्क्षा भयो, त्यसले त्यतिकै दुःख दिन्छ भने कसरी यसलाई सुख भन्ने? हामीले तृप्ति सम्भव छैन। यो बुझ्नुहोस् बानियाजी, ब्रेड एन्ड सेक्सबाट तृप्ति र सन्तोष, पैसाबाट, ब्रेड भनेको पैसा हो, धन हो होइन, एफिलेन्स हो। यसबाट आजसम्म एउटा मान्छे मलाई देखाउनुहोस् जो सन्तुष्ट भएको छ है। र जुन बाटोमा म हिँडिरहेको छु, ध्यानको बाटोमा, त्यस बाटोमा हिँड्ने मान्छे मात्रै सन्तुष्ट हुनसक्छ, सही अर्थमा आनन्दित हुनसक्छ। संसारमा आनन्द छँदै छैन। बुद्धले 2600 वर्ष पहिले भनिदिसकेको जीवन दुःख हो, त्यो आर्य सत्य हो, त्यसलाई कसैले काट्न सक्दैन। आज बुद्ध जयन्ती, बुद्धका कुराहरू पनि निस्के। ध्यान भन्ने बित्तिकै बुद्ध धर्म भन्ने पनि बुझिन्छ। ओशो र बुद्ध धर्मको ज्ञानहरू सिमिलर छन्, सेम हो? धेरै समानता छ। एउटै त भन्न मिल्दैन, किनभने बुद्ध हुनुभयो 2600 वर्ष पूर्व, त्यो बेला समयको स्थिति अर्कै थियो। अहिले ओशो अहिले हुनुभयो, एउटै भन्न त मिल्दैन। तर समानता के छ भने दुईटैको जो दर्शन छ त्यो ध्यानमा आधारित छ, मेडिटेसनमा आधारित छ, त्यो समानता छ। अर्को समानता के छ भने अरू धर्मले के भन्छ भने
कोही महान व्यक्ति जो अवतार लिएर आउँछन्, जस्तो राम चाहिँ विष्णुको अवतार थिए, हिन्दूहरूको धारणा छ। कृष्ण पनि विष्णुको अवतार थिए, परशुराम पनि अवतार। तपाईँ हामी अवतार बन्न सक्दैनौँ। तर बुद्ध र ओशो यसमा सहमत हुनुहुन्न। उहाँ के भन्नुहुन्छ, तपाईँ पनि बुद्ध हुनुहुन्छ, म पनि बुद्ध छु, सुतिराखेका बुद्ध, बोध नभएको बुद्ध, होइन। तपाईँ पनि ध्यान गर्नुभयो, शील प्रज्ञाको आचरण गर्नुभयो, अष्टाङ्गिक मार्गको आचरण गर्नुभयो भने तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ, म पनि बुद्ध बन्न सक्छु। यो दर्शन ओशोको र बुद्धको समान दर्शन हो। मानिस चेतनाले चाहिँ साधक बन्न सक्छ। हरेक व्यक्ति परमात्मा बन्न सक्छ। परमात्मा स्वर्गमा खोज्नु पर्दैन, तपाईँ हामी नि सुतिराखेको परमात्मा हो। त्यसो भने मैले जोडिहालेँ, चेतनशील त किताबी ज्ञानले दिन सक्दैन र? इन्फर्मेसन दिन सक्छ, ज्ञान दिन सक्दैन। तपाईँले बाहिरबाट जो लिनुहुन्छ, किताब पढेपछि के हो, इट्स ए काइन्ड अफ, तपाईँको माइन्ड पनि एउटा कम्प्युटर हो, बायो कम्प्युटर हो। कम्प्युटरमा जसरी तपाईँले इन्फर्मेसन राख्नुहुन्छ, यो किताब पढेर म के गर्छु, आफ्नो बायो कम्प्युटरमा मैले इन्फर्मेसन राख्छु। यसलाई म ज्ञान भन्दिनँ, यसलाई इन्फर्मेसन भन्छु। मलाई जानकारी भइरहेछ, यो किताब पढेपछि यो जानकारी हो। ज्ञान जुन हो त्यो स्वयंको अनुभवले हुन्छ। ज्ञान किताब पढेर कोही बुद्ध हुन सक्दैन, किताब पढेर कोही इन्लाइटेड हुन सक्दैन। त्यसो हो भने ओशोको भनाइअनुसार सेक्स ब्रेड अपरिहार्य हो भनिन्छ, साधक मानिन्छ। तपाईँले पनि भर्खरै त्यही भन्नुभयो। सम्मोहन कामना तृप्तिमा पाइने क्षणिक सुख हो, तर यी पाप हुन् भनेर पहिलाका गुरुहरू सन्तहरू त्यसमा ओशो सहमत हुनुहुन्न। त्यसैमा ओशोको डिफरेन्स छ। यो पाप चाहिँ होइन। क्षणिक जुन हामीलाई सन्तुष्टि मिल्छ, भोजनबाट होस् या पैसाबाट मिलोस् या सेक्सबाट मिलोस्, त्यसलाई ओशोले पाप भन्नुभयो। यही फरक छ ओशोमा र पुरातन कालदेखि आइराखेको जो धारणा छ त्यसमा फरक यति छ। उसो के भन्नुहुन्छ भने दिज आर द ह्युमन नेसेसिटी। भोजन तपाईँले पाप कसरी भन्नु, तपाईँ नखाइकन बस्न सक्नुहुन्न, होइन। लुगा नलाइकन हामी बस्न सक्दैनौँ। त्यस्तै एउटा सर्टेन उमेरका व्यक्तिले काम वासनामा जानु पनि अनिवार्यता छ। त्यस कारणले ओशोले त्यसलाई पाप भन्नु भएन। यही ओशोको विशेषता हो र फरक हो। ओशो चाहिँ अरू सबै गुरुबाट फरक यही हुनुहुन्छ कि ह्युमन नेसेसिटीहरू यिनीहरूलाई पाप भनेर हुँदैन। पानी प्यास लाग्छ, पानी खानुपर्छ। त्यस्तै यौनको पनि प्यास लाग्छ, तृष्णा छ, योग पनि यौन पनि। यसलाई साधनाले निर्मूल पार्न सकिन्छ मानिसले? निर्मूल पार्न जरुरी नै ओशो ठान्नुहुन्न। भोकलाई किन निर्मूल पार्ने, होइन। ज्ञानीहरूले त उपवास गर्छ, निर्मूल पार्छ, होइन। 10 दिन उपवास गर्छ, 20 दिन। ओशोलाई त्यसमा विश्वास छैन। किन निर्मूल पार्ने? यो मनुष्यको स्वभाव हो। भोक लाग्यो भने खाने, जाडो लाग्यो भने लुगा लाउने, होइन। एउटा उमेरमा सेक्सको वासना आयो भने बिहा गर्ने। यसले पाप किन भन्ने? पाप भनेर यसले चाहिँ के हुन्छ भने मर्न चाहिँ मर्दैन। यसलाई पाप भनेपछि के हुन्छ, यो विषाक्त भएर आउँछ। हुन त धेरै साधकहरू पनि योबाट, यो यौनका विषयहरूबाट टाढा रहन सक्नु भएन। पहिलो चरण चाहिँ साधक जीवन जिए पनि पछाडि त त्यो विवादमा पर्नु भयो नै। ठिकै छ, यी कुराहरू आए। म अन्त्यमा छु। अन्त्यमा तपाईँलाई एकदमै व्यक्तिगत प्रश्न सोध्न चाहेँ मैले। मेरो मनमा कौतूहल त जाग्यो। तपाईँ आफै पनि आर्किटेक्ट इन्जिनियर, त्यो पढ्दाखेरि कैयौँ रात नसुतेर पढ्नुभयो होला उत्कृष्ट हुनका लागि। अहिले एउटा साधक जीवन जिइरहनु भएको छ। कहिलेकाहीँ यो साधक जीवनबाट पनि दिक्क लागेर मलाई त्यही ठिक थियो, भौतिक जिन्दगी ठिक थियो भन्ने लाग्छ त? यो मेरो एकदमै नादान प्रश्न हो। यो कहिले पनि लाग्दैन। बरु के लाग्छ भने यो आध्यात्मिक जीवन, मैले 50 वर्ष अगाडि ओशोको शिष्य भने, 50 वर्षदेखि ओशोसँग छु। अब त मलाई के दुःख लाग्छ भने त्योभन्दा पहिले मैले नलागेकोमा मैले धेरै दुःख पाएँ। यो म बच्चादेखि नै लागेको भए हुन्थ्यो। अहिले हाम्रो आश्रममा जो बच्चादेखि नै धर्ममा लाग्छ, उसको आमा बाउ ध्यानमा लागेको छ, उसको बच्चादेखि धर्ममा लाग्छ, ध्यानमा लाग्छ। मलाई यो जीवनभन्दा राम्रो जीवन मलाई अमेरिकाको प्रेसिडेन्ट बनाइदियो भने पनि योभन्दा सुखी हो। दुनियाँको सबभन्दा धनाढ्य सबै सम्पत्ति मेरो नाममा राखिदियो भने पनि तपनमा म जति सुखी छु त्योभन्दा बढी सुखी हुन सक्दिनँ। मलाई पूर्ण बोध छ। सो आई एम भेरी ह्याप्पी पर्सन। र अप्रोच यही छ कि यो अध्यात्ममा अलि ढिलो लागे। तपाईँको मिडियाबाट सबैलाई के सन्देश दिन चाहन्छु भने जति छिटो हुन्छ अध्यात्ममा लाग्नुहोस्, अनुशासित जीवन बाँच्न सिकाउँछ। साधकको जीवन सुरु गर्नुहोस्, पछि पस्तावा हुन्छ ढिलो भयो भनेर।
धेरै कुराहरू गर्न बाँकी नै थियो तर समय सकियो। आजलाई तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।